सर आजको यो कन्क्लेभको सफलता बारे तपाईको के मन्तव्य छ? विशेष गरेर सिक्किममा पहिलोपल्ट यसरी भारत सरकारको एनसीडीएफआई एनडीडीबी को तत्वावधानमा सिक्किम सरकारसँग मिलेर सम्माननीय मुख्यमन्त्री महोदयको अगुवाईमा यो एउटा डेरी कन्क्लेभ जो ग्वालाहरूको निम्ति जो दुध उत्पादन गर्ने हाम्रा अति आदरणीय ग्वालाहरू हुनुहुन्छ सारा हाम्रो नर्थ इस्टर्न अनि इस्टर्न रिजनको त्यहाँको आज यो एउटा कन्क्लेभ थियो अनि भारत सरकारका माननीय गृहमन्त्री अनि कोअपरेसन मिनिस्टर श्रीमान अमित शाहजी आउनुभएको थियो र आज यो ऐतिहासिक कार्यक्रम हाम्रो सिक्किमको यो मनन केन्द्रमा आयोजन भयो जहाँ कि हाम्रा कृषकहरूलाई ग्वालाहरूको निम्ति सरकारले अनि यो एनसिडिएफआईले के गर्दैछ भन्ने कुराहरू लिएर हामीले सुन्न पायौँ अनि यो ऐतिहासिक कार्यक्रममा म विशेष गरेर सम्पूर्ण सिक्किमे ग्वालाहरूको तर्फबाट हाम्रो मिल्क युनियन जो सिक्किममा छ जसले एउटा ठुलो भूमिका निर्वाह गरेको छ सिक्किमका ग्वालाहरूको दुध प्रोडक्सन भएको हुन्छ त्यो दुधलाई कलेक्सन गरेर ल्याउने यहाँबाट प्याकेजिङ गर्ने अनि विभिन्न कुराहरू बनाइकन मार्केटमा पुर्याउने यो कार्यक्रम मिल्क युनियनले गर्दैछ। आज मिल्क युनियन सँगसँगै एनसिडिएफआईको तत्वावधानमा यो कार्यक्रमको आयोजना भएको थियो अनि यसमा म विशेष गरेर हाम्रो पशुपालन विभागको तर्फबाट मिल्क युनियनको तर्फबाट पनि सम्माननीय मुख्यमन्त्री महोदय अनि भारत सरकारका गृहमन्त्री अनि कोअपरेसन मिनिस्टर श्रीमान अमित शाहजीलाई पनि म धेरै धेरै ग्वालाहरूको तर्फबाट धन्यवाद दिन्छु। यो एउटा इतिहास हो ताकि सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार 3.5 वर्ष अगाडि गठन भयो त्यस पश्चात हाम्रो सिक्किममा कृषि व्यवसायमा अगाडि लाउनुको लागि मुख्यमन्त्रीद्वारा विभिन्न योजनाहरूको सुरुवात भएको छ त्यसमध्येमा पशुधन समृद्धि योजनामा यो सिक्किममा दुध उत्पादकहरूलाई 8 रुपियाँ प्रति लिटर इन्सेन्टिभ दिने घोषणा भए मार्फत आज हामी खुसीसँग अनि गौरवको साथसँग भन्न सक्छौँ कि हाम्रो गृहमन्त्री महोदयकोबाट सिक्किम पहिलो नम्बरमा सहकारी दुध उत्पादक समिति जो मिल्क युनियन चाहिँ पहिलो स्थानमा नर्थ इस्टर्न अनि इस्टर्न रिजनमा आउनु भनेको एउटा ठुलो इतिहास हो। यो सम्पूर्ण कुरा चाहिँ हाम्रा ग्वालाहरूलाई जान्छ यो श्रेय उहाँहरूलाई जान्छ किनभने उहाँहरूले उत्पादन गरेको दुध आज क्वालिटीको थियो त्यो सबै छानबिन भयो यत्रो ठुल्ठुलो करोडौँ जनता भएको राज्यले पाउनेमा हाम्रो सिक्किम 5-6 लाख जनता भएको एउटा सानो राज्यले पहिलो स्थान ओगट्नु हामीले एवार्ड पाउनु भन्ने कुरा चाहिँ यो एकदमै ठुलो कुरा हो र हिस्ट्री हो। यसमा म सम्माननीय मुख्यमन्त्री महोदयले जुन एउटा ग्वालाप्रति योगदान पुर्याउनु भएको छ जुन मुख्यमन्त्री पशुधन समृद्धि योजना अन्तर्गत सुँगुर पाल्नेलाई दुध डेरीमा लानेलाई यो प्रोत्साहन राशि दिएको मार्फत नै आज यो हामीले सिक्किम पहिलो भएका छौँ र म अब आज जसरी हामीलाई माननीय मन्त्री महोदयले जुन एउटा प्याक कोअपरेटिभ प्याक गाउँ गाउँमा हरेक गाउँमा हरेक पञ्चायतमा बनाउनुपर्छ भन्ने एउटा आदेश छ एउटा हामीलाई सिकाउनु भएको छ मलाई लाग्छ अवश्य पनि जुन अहिले कमेरेको उद्घाटन भयो आज जहाँ चाहिँ गाई पालिन्छ त्यही गाईको गोबरबाट बत्ती उत्पादन हुन्छ ग्यास चल्छ अनि तपाईँको हाम्रोमै हाम्रो किसान मोर्चाको भाइस प्रेसिडेन्ट अनि पञ्चायत पनि हुनुहुन्छ सिपी शर्मा भट्टराईज्यू उहाँले उहाँकै एउटा अगुवाईमा त्यो कमेरे गाउँलाई एउटा मोडल भिलेज पनि बनाएको छ अनि आज त्यहीँनिर उद्घाटन पनि गृहमन्त्री महोदय सिक्किम सरकारका मुख्यमन्त्री महोदयको बहुलीबाट यसको उद्घाटन भएको छ आज त्यहाँ शिलान्यास गरिएको छ ताकि त्यहाँनिर 120 परिवारलाई ग्यासको किन्न बन्द गरिसकेको छ उहाँहरूले तपाईँको गोबर ग्यास बनाएर घरमा खाना पकाउने सँगसँगै बत्तीको पनि त्यहाँबाट प्रावधान हुने अनि त्यहाँबाट त्यो जुन गोबर छ त्यसलाई अब फ्याक्ट्री लगाइँदैछ त्यो फ्याक्ट्रीबाट चाहिँ म्यान्युर बनिन्छ अर्ग्यानिक मल जो चाहिँ हाम्रो त्यहीँ किसानहरूले ग्वालाहरूले गाई पाल्छन् गोबर हुन्छ त्यो गोबरबाट बत्ती बनिन्छ अनि त्यहाँबाट ग्यास पनि बनिन्छ जसले खाना पकाउन एक महिनामा एउटा ग्यास लाग्छ या दुईवटा लाग्छ भने 1,200 रुपियाँ सेभ त्यहाँबाट हुँदैछ त्यो सँगसँगै अब अर्ग्यानिक म्यान्युर पनि उत्पादन हुने
अनि बत्ती हुँदैन हाम्रोमा प्रायः, यो हाम्रो त्यस्तै जोन भएकोले गर्दाखेरि घरिघरि बत्ती जाने गर्छ। त्यो बत्ती नहुँदा पनि एउटा दुईवटा बल्ब बल्नु सक्ने रहेछ। यो चाहिँ अब हामी मिल्क युनियन मार्फत हाम्रो किसान मोर्चा अनि यो फेडरेसन जो अर्गनाइजेसन छ अनि सिक्किम सरकार मिलेर हरेक गाउँमा गएर चाहिँ अब हामी यो कार्यक्रमलाई सुरु गर्ने हामी कोसिस गर्नेछौँ। सम्माननीय मुख्यमन्त्री महोदयको आदेश अनुसार हामीले हरेक गाउँमा हरेक पञ्चायतमा चाहिँ तपाईँको यसरी गाउँले जो गाई पाल्छन् त्यो सहकारिता समितिमा ल्याउँछन्, कोअपरेटिभ सोसाइटी, मिल्क कोअपरेटिभ सोसाइटीमा। अनि जतिजनाले गाई पाल्नुहुन्छ उहाँको त महिनामा नभएको पनि 1.5-2 हजार सेभ हुने भयो, किनभने ग्यास किन्नु परेन, मल किन्नु परेन, बत्ती नआउँदा बिजुलीको बिल पनि सेभ हुने कुरा। आज यो यति एकदमै राम्रो कन्सेप्ट सुरु हुनेवाला छ र यसमा हामी सम्पूर्ण सिक्किमका जनतालाई 6 वटा जिल्लामा हामी यो काम सुरु गर्छौँ। अनि सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशन अनुसार अब आउने दिन सिक्किम आत्मनिर्भर बन्नको लागि अवश्य पनि यो डेरीबाट हाम्रो कृषि उत्पादन जे पनि छ गाउँमा, सागसब्जी होस्, अन्य खेती होस् र विशेष गरेर दुध उत्पादनबाट कोअपरेटिभ बनिएको छ, त्यो कोअपरेटिभको मार्फत चाहिँ एउटा मिसन श्वेत क्रान्ति नै सुरु गरेर हाम्रो गाउँलाई, हाम्रो ठाउँलाई आत्मनिर्भर बनाउने, इकोनोमिकली भाइब्रेन्ट बनाउने कोसिस हुनेछ जस्तो मलाई लाग्यो। र विशेष आजको कार्यक्रमले हामी अझै उत्साहित भएका छौँ। हाम्रो सरकार, विभाग अनि मिल्क युनियन, हामी सबै मिलेर अब श्वेत क्रान्ति सिक्किममा अवश्य पनि ल्याउने। केन्द्र मन्त्रीले आफ्नो सम्बोधनमा उत्तर पूर्वी राज्यहरूको डेरी जुन फार्मिङमा राष्ट्रभरि 12% कन्ट्रिब्युसन छ र यसलाई अब 20% बनाउन पर्ने जुन घोषणा गरेको छ, यसमा सिक्किमको भूमिका कस्तो हुन्छ? सिक्किम त अहिले नै अरूभन्दा धेरै अलिकति माथि छ, तपाईँको अलिकति माथि छ, तर हामी आउने दिनमा 20% बनाउने हाम्रो लक्ष्य नै छ। आउने 2023-भित्रमा 1 लाख लिटर प्रतिदिन दुध चाहिँ मिल्क युनियनमा ल्याउने। हामी ग्वालाहरूलाई, कृषकलाई अहिले विभिन्न योजना अन्तर्गत हामी उहाँहरूलाई आह्वान गर्दैछौँ, जसले पैसा इकोनोमी पनि बढाउँछ र 20% भन्दा पनि माथि जान सक्छौँ हामी। र अहिले चाहिँ मेरो यही भनाइ छ, हाम्रो नौजवान भाइ बहिनीहरू सिक्किमको जति हुनुहुन्छ, तपाईँ अनि हामी सबै वर्गको मान्छेले अगर यो डेरीलाई अगाडि लायौँ भने अवश्य पनि हामी 20%देखि 50% पनि हामी पुग्नु सक्छौँ भन्ने आशा लाग्छ। थ्याङ्क यू सर, धन्यवाद।